गाइजहरु के भने तिमी केमा लाग्यो धोक्रो लान्छु त म यो धोक्रोमा लान्छु गाइजहरु अनि तिमी हुन्छ माथि गाइजहरु आज हामी बाह्र चढ्न आइछौं अस्ति दिन बाह्र चढ्न आएको थियो तपाईलाई थाहा छ कि छैन गाइजहरु र डाँडा पुरा ब्लक छ है गाइजहरु होला घर सौगात वाइटी है गाइजहरु सौगात वाइटी सँगै बाख्रा गाइजहरु यो चाहिँ मेरो बिनी हो हुन्छ आउ न छिटो यो बिनीको चाहिँ गर्लफ्रेन्ड छ है गाइजहरु गाइजहरु यहाँ चाहिँ हेर्नु न गाइजहरु कस्तो कहाँ यो हाम्रो बहिनीको चाहिँ गाइजहरु गर्लफ्रेन्ड बोयफ्रेन्ड छ कि छैन सोध्छ मैले अन्त लक्ष्मी मलाई मन पर्छ गाइजहरु कमेन्ट गर्नु होला आज त पार्वती आउँछिन् टक्क लाएर भोलि अहिले त 2-3 बजे जस्तो साथीलाई पार्वती आछिन् आउँछन् किन आइसक्यो खोइ कहाँ छिन् गाडीमा चाहिँ उही गाइजहरु यहाँ हेर्नु न के दुलो होला यार म पाइप खन्या कि पाइप त यस्तो यहाँ त ल्याउँदैनन् है साँच्ची पानी आउँछ होइन यताबाट पाइप ल्याएको हुनसक्छ नि त गाइजहरु यता हेर्देऊ रे आउँदैछ त छैन साँच्चै एक दुईटा छैन होला ऊ छ त थाहा भन् छिटो बिनले थर्काउँछ नि हामीलाई यता यता बोकन यार गिठा हेर्नुपर्छ मेरो फर्किलो हान्दैन मार्दैन म फर्काउँछु बाह्र टिपै फर्किलो जीवनको बहरोमा तिमी सोहे हामी हैन एकचोटि त्यो बसन्छ अहिले हामीलाई यहाँ लिएर आइपुर्याइदियो नि लक्ष्मी त्यो डाँडा नि कट्यो थियो कहाँ पुग्यो थाहा त्यो पँधेर अम्ब्यास छ त अम्बास त्यहाँनिर पुगेको हामी बसन्त सर लिएर गएको हाम्रो हाम्रो लुतिकाल दिदी चाहिँ ऊ त्यहाँनिर हुन्छ है गाइजहरु त्यहाँनिर लुतिकाल दिदी त्यो त भ्लग भिडियो बना तिनटा खाना मैले लाएर आऊ म यता हेर्छु ल गाइस यता छौ हामी चाहिँ वनमा छिटो टिपेर त अलि म यहाँ के लिएर आउन के गिट्टा बनायो है गाइजहरु सलाको गिट्टा हुन्छ यहाँ पक्कैमा छ नि यार तिमी यहाँ आउ न अनि म चाहिँ कस्तो होला यार अझै लड्यो भने हो भने उ यता आउ न यता आउ न भने के हेर न यो त आउनु डर लाग्छ त्यही आउँछु गाइस मलाई चाहिँ गाइस उता गाइस तल त म त जान्न तिमी जाऊ म जान्न एकछिन यार मलाई त यहाँ डर लागिरहेछ अन्धकार भएछ नि अन्धकार छ त यसो त अन्धकार रहेछ यो चाहिँ राम्रो देखिन्छ है गाइस कालो त चाहिँ कस्तो राम्रो देखिन्छ गाइस
ओमा त डर लागिरहेछ डोनर एकदम त माथि आइ गाइस केही देखिँदैन उता चाहिँ कस्तो राम्रो देखिन्छ म गाउँ देखाउँछु यहाँ त कस्तो अन्धकार देखिन्छ क्या केही देखिँदैन भने गाइस हाम्रो गाउँ चाहिँ यस्तो छ कि यहाँ चाहिँ अन्धकार देखिन्छ घाम नलाएर उता चाहिँ घाम लागिसक्यो गाइस कति भयो डोनल के देखिँदैन अन्धकारले आउ जाम अनि माथि आन्टी पुम्ला लड्नलाई के त गर्छ अनि माथि टिपुम्ला म त माथि नि टिप्छु मैले त फल्नी ल्याछ राम्रो लाउनलाई अहिले चाहिँ कस्तो दामी देखियो गाइस दामी आउनु न अहिले म त माथि टिप्छु अनि माथि टिपुम्ला क्या हाम्रो गाउँ चाहिँ कस्तो राम्रो छ नि त तिम्रो उयो त बाटातिर छ कि हेर्नु बाटातिर जम हामी चाहिँ यो खै देखाउँदै त हाम्रो गाई चाहिँ यत्रो भइसकेछ जम हामी चाहिँ गाई भैया आइदस्तो रहन्छ होइन न भैया त्यो साँच्ची भयो एकजनाको माथि धमाउने म यताको धमाउँछु तिमी उताको धमाउने म यताको उँभो तिमी उताको उँभो गाइस हामी चाहिँ भिडियो बनाउँदै गएको छौँ कि जना चाहिँ खतरा कस्तो दामी देखेको छ क्या फोटोमा होइन न म चाहिँ फोटोमा चाहिँ कस्तो दामी देखेको छ क्या दुलो रहेछ गाइस यहाँ चाहिँ होइन दुलो रहेछ चाहिँ कहाँ त्यहाँ लड्यो भने त सल्ल पुग्ला जाम जाम ओइ रुक न यार ओइ सान तल नि एउटा गेडो थियो हामी दुईजना गयो हिर्काउने है त्यस्तो गर उयो राख यो खोल्सा मुद्दै पर अनि अहिले अब फेरि लिएर जानुपर्छ क्या काको क्या काको किलो यहाँ यी अझै बाह्र आयो फेरि उलाउँछ अलिक गुल्टाइदियो अरे ल गाईहरू त्यो चाहिँ बाघको फुफा गाईहरू होइन टुक्क लाएर ठ्याक्कै 8 स्टार भयो अब उँभो लाम है उँभो लाग्यो तिमी उँभो यहाँ माथि लाम क्या आई ए तल उँभो त लाग्यो त के उँधो लाग्यो त आउ लु आउ अनि यो एकल काटे भएर पिछा गाइस अनि गाईहरू सक्नुहुन्छ सौगात भएकीमा बुइन चाहिँ रिसाइन जस्तो छ गाईहरू यहाँ हेर्नु न उसलाई नदेखायो भनेर म यताबाट आउँछु नि त हुन्छ यस्तो ल ल ल ल
कहाँ लैछ खोइ तिमी तलबाट जाऊ म यस्तो जान्छु ती चाहिँ गुये गुराहरू हुन् ती चाहिँ झ्याउका सन्तान हुन् ला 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 हुन्छ गाइजहरु छ के खेल्नु पर्छ छिट्टो बुझ्छ गाइजहरु त्यहाँ छिन् हाम्रो गाउँ